निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, नेपालीमा एउटा उखान छ, आफ्नै हात जगन्नाथ, अर्थात् आफू निर्णय गर्ने ठाउँमा भएपछि कानुन, नियम, विधि, प्रक्रिया केही पनि पुरा नगरी आफू वा आफूले चाहेका व्यक्ति, समूह वा संस्था पोस्ने। यस्तै गरेको छ गने चुनेको भनिएको एक सहकारी संस्थाले, जसले प्रचलित कानुन र मापदण्ड मिचेर सदस्यबाट सङ्कलित निक्षेप आफै भित्रका कम्पनीमा खन्याएको छ, त्यो पनि कुल कर्जाको 90% हाराहारी। हो, हामी कुरा गर्दैछौँ सिभिल ग्रुप अन्तर्गत रहेको सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडको, जसको बदनियतपूर्ण बदमासीले 2500 बढी बचतकर्ताको झन्डै 8 अर्ब रुपियाँ जोखिममा परेको छ। आजको पावर न्यूज सिभिल सहकारीको बदमासी र त्यसले वित्तीय बजारमा ल्याएको तरङ्गबारे। सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेड गर्ने चुनेकै वित्तीय संस्था हो, जो अधिक वित्तीय जोखिममा छ अहिले। सञ्चालकको स्वार्थका कारण 2600 बढी बचतकर्ताको झन्डै 8 अर्ब रुपैयाँ के हुने हो निश्चित छैन। सिभिल सहकारीले गरेको के हो? सहकारी संस्था दर्ता, सञ्चालन, लेखा परीक्षण, अनुगमन तथा नियमन सम्बन्धी मापदण्ड 2068 अनुसार घर जग्गामा 25% भन्दा बढी कर्जा प्रवाह गर्न पाइँदैन, तर सिभिल सहकारीले यो दायरा नाघेको छ। सहकारीले स्वार्थ जुझ्ने गरी उही सञ्चालक भएको अवस्थामा त ऋण दिनै मिल्दैन, तर सिभिल सहकारीले समूह सम्बद्ध परियोजनामा कुलको झन्डै 90% कर्जा प्रवाह गरेको छ। ऐनअनुसार व्यक्ति वा सङ्घ संस्थालाई सदस्यता दिन मिले पनि नाफा आर्जन गर्ने कम्पनी सहकारीको सदस्य हुन सक्दैनन्। तर सिभिल सहकारीले कानुनत संस्थाको सदस्य हुनै नसक्ने कम्पनीलाई अत्याधिक ऋण दिएको छ। कानुनअनुसार एउटै समूहको वित्तीय संस्थाले सोही संस्थाका अन्य कम्पनीलाई ऋण प्रवाह गर्न मिल्दैन, तर सिभिल सहकारीले आफ्नै समूहका 3 वटा कम्पनीलाई कमसल दितोमा ऋण प्रवाह गरेको छ। यो सहकारी संस्था गत वर्ष सहकारी विभागले राष्ट्र ब्याङ्कको समेत मद्दतमा सघन अनुगमन गरेको थियो। यसमा सहकारी विभाग, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र राष्ट्र ब्याङ्कको प्रतिनिधिहरू हुनुहुन्थ्यो। सघन अनुगमनपछि यसमा भेटिएका केही कमी कमजोरीहरू, त्रुटिहरूका विषयमा प्रतिवेदन प्राप्त भयो। अनुगमन टोलीले प्रतिवेदन दिइसकेपछि सहकारी विभागमा यो सहकारीका सञ्चालक, व्यवस्थापक, प्रवर्धकहरूलाई बोलाएर छलफल गरियो। छलफल गरिसकेपछि यसमा केही कैफियतहरू भएका विषयहरू उहाँहरूलाई सुधार गर्नलाई निर्देशनात्मक आदेश दिइयो। कसलाई कति कर्जा? सिभिल समूहको वेबसाइट अनुसार सिभिल सहकारी सहित 8 वटा कम्पनी उस अन्तर्गत छन् र सबै समूहका सञ्चालक एवं प्रवर्धक निर्माण व्यवसायी इच्छाराज तामाङ हुन्। पूर्व अध्यक्ष समेत रहेका तामाङ अहिले सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडका वरिष्ठ सल्लाहकार हुन्। हालसम्म 8 अर्ब 35 करोड रुपियाँ कर्जा प्रवाह गरेको सहकारीले प्रचलित कानुन बमोजिम तामाङकै नेतृत्वमा रहेका 3 वटा कम्पनीलाई मात्रै 7 अर्ब 42 करोड 73 लाख रुपियाँ ऋण दिएको छ। कम्पनी सिभिल होम्स, कर्जा रकम 7 अर्ब 1 करोड 37 लाख, प्रतिशत 83.98%। सिभिल अपार्टमेंट 34 करोड 67 लाख, प्रतिशत 4.15%। सिभिल इस्टेट 6 करोड 68 लाख, प्रतिशत 0.8%। सहकारी ऐन 2074 अनुसार कुनै पनि सहकारीले कुल पुँजी कोषको 10% भन्दा बढी कर्जा एकै व्यक्तिलाई दिन मिल्दैन। संस्थालाई ऋण दिन त झन् मिल्दै मिल्दैन, तर सिभिल सहकारीले सर्वसाधारणको निक्षेप बटुलेर आफ्नै व्यापार व्यवसायमा अर्बौँ प्रयोग गरिरहेको छ। 31 करोड 24 लाख कुल पुँजी रहेको सिभिल सहकारीले 2690 बचतकर्ताबाट 7 अर्ब 51 करोड निक्षेप सङ्कलन गर्दा 8 अर्ब 35 करोड कर्जा प्रवाह गरेको छ। निक्षेप भन्दा कर्जा, त्यो पनि आफै सम्बद्ध कम्पनीलाई दिनुले अर्को सदस्यले ऋण नपाएका मात्र होइनन्, सहकारी नै
जोखिममा पुगेको छ। सहकारीले कस्तो ठाउँबाट बचत सङ्कलन गर्ने, कस्तो ठाउँमा परिचालन गर्ने भन्ने ऐन नियम र विनियममा स्पष्ट व्यवस्था छ। अझ सम्बन्धित सहकारी संस्थाले आफ्नो सञ्चालनका लागि निर्धारण गरेको विनियमावली अनुसार हाम्रा काम कारबाहीहरू अगाडि बढाउँछ। सिभिल सहकारीको हकमा अथवा अन्य कुनै सहकारीको हकमा त्यो विनियमावलीभन्दा बाहिर गएको छ भने त्यो कुरा कारवाही योग्य हुन्छ। विशेष त भनिए जस्तो बाहिर गएको छ कि छैन, वस्तुस्थिति के हो भन्ने विषयमा हामी अनुगमनकै क्रममा छौँ। सघन अनुगमनबाट यसको विवरण प्राप्त हुन्छ। विवरण प्राप्त भइसकेपछि यदि गल्ती गरेको छ भने सहकारी ऐन र नियमावली अनुसार कारवाहीको प्रक्रिया अगाडि बढ्छ। धितोमा पनि बैमानी कर्जा बापत सिभिल होम्सले काठमाडौँ महानगरपालिका 11 सुन्धारामा रहेको कित्ता नम्बर 2425 करिब 6 रोपनी जग्गा धितो राखेको छ। सो जग्गाको अधिकतम वास्तविक मूल्याङ्कन 19,35,00,000 रुपियाँ रहे पनि सिभिल होम्सले 84,18,00,000 रुपियाँ देखाएर 7,01,37,00,000 सिभिल सहकारीबाट ऋण लिएको छ। सामान्यतया कुनै पनि धितोको 80% ऋण दिइन्छ, तर सहकारीले धितोको 36 गुणा बढी ऋण दिएको छ। सहकारीले आफ्नै हात जगन्नाथ गर्दै सिभिल होम्सलाई पोसेर वचनकर्तामाथि बेइमान गरेको छ। सिभिल होम्सले राखिएको धितो फुकुवा गराएर अन्यत्रबाट पनि ऋण लिन चलखेल गरिरहेको छ। व्यवसायी इच्छाराज तामाङको नेतृत्वमा रहेको सिभिल ग्रुप अन्तर्गतको सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडले निक्षेप सङ्कलन गर्यो, तर निक्षेपकर्तालाई कर्जा दिएन। दियो त आफै भित्रका 3 कम्पनीलाई, आफै साहु आफै ऋणी। 7 अर्ब निक्षेप सङ्कलन गरेको सहकारीले 8,35,00,000,000 कर्जा प्रवाह गरेकोमा 7,42,00,000,000 त सहयात्री 3 वटा संस्थालाई मात्रै दिएको छ, जुन कुल कर्जाको 90% जति हो। नाफा आर्जन गर्ने कम्पनी सहकारीको सदस्य हुनै नपाउने प्रावधान मिचेर, आफै साहु आफै ऋणी हुन नपाउने व्यवस्था कुल्चिएर र कुनै पनि सदस्यलाई कुल पुँजी कोषको 10% बढी ऋण दिन नमिल्ने कानुन लत्याएर सिभिल सहकारीले गरेको कर्जा प्रवाह ठुलो वित्तीय अपराध हो। यसबारे थप चर्चा गर्नेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडको बदनियतपूर्ण बदमासीको चर्चा गरिरहेका छौँ। अचम्म त 19,00,00,000,000 धितो राखेर रा, सिभिल होम्सले सिभिल सहकारीबाट 7,01,37,00,000 रुपियाँ कर्जा लियो, जसको सिभिल होम्सले सावा त परै जाओस् ब्याज समेत तिर्न सकेको छैन। सहकारीले सिभिल होम्सलाई दिएको ऋण डुब्ने क्रममा रहँदा 2600 बचतकर्ता पनि तैरिने अवस्थामा छैनन्। त्यसैले बचतकर्ताका तर्फबाट केही उजुर बाजुर र मुद्दा मामिलाको चरणमा छन्। प्रचलित कानुन विपरीत बदनियत पूर्ण रूपमा आफै सम्बद्ध 3 वटा कम्पनीलाई कुल कर्जाको 90% हाराहारी ऋण दिएपछि सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडको बदमासी विरुद्ध उजुर बाजुर र मुद्दा मामिला चलिरहेको छ। सहकारीका केही सदस्यले केन्द्रीय सहकारी विभागमा उजुरी गरेका छन्। प्रारम्भिक अध्ययनमा कानुन विपरीत देखिएको भन्दै थप अध्ययन भइरहेको जनाएका छन्। सहकारी विभागले सिभिल सहकारीसँग विवरण माग गरेको छ। हामीले यसको थप अध्ययनका लागि केही सहकारी विभागका अनुगमन शाखाका केही विज्ञ साथीहरूलाई परिचालन पनि गरेका छौँ। विगतका विवरणहरू पनि हेरिरहेका छौँ। यी सबै विवरणहरूको प्राप्ति र त्यसको अध्ययनपछि कुन प्रक्रियामा अगाडि बढ्ने भन्ने कुरा सहकारी विभागले निर्णय गर्छ। ऋण प्रवाहमा सिभिल सहकारी र ग्रहणमा सिभिल होम्सले बदमासी गरेको प्रश्न नै छ। अझ सिभिल होम्सले त धितो राखेको सुन्धराको जग्गा फुकुवा गरेर अन्यत्रबाट ऋण लिन चलखेल समेत गर्यो, जस विरुद्ध परेको निषेधाज्ञा मुद्दामा काठमाडौँ जिल्ला अदालतले सुरुमा दिएको अन्तरिम आदेश खारेज गरेपछि सिभिल सहकारीका सदस्य सबलाल भण्डारी त्यस विरुद्ध उच्च अदालत पाटन गए। वैशाख 19 गते उच्च अदालतले सहकारीलाई 3 दिनभित्र सबै विवरण बुझाउन भन्दै सिभिल होम्सले धितो बापत राखेको
2425 किता नम्बरको जग्गा कुनै पनि हालतमा बिक्री वितरण नहुने व्यवस्था मिलाउन मालपोत कार्यालय दिल्ली बजारका नाममा आदेश जारी गर्यो। यसमा सिभिल सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडले विपक्षीहरू सिभिल होम्स प्रालीलाई ऋण प्रवाह गरेको भन्ने सो संस्थाको वार्षिक प्रतिवेदन समेतबाट देखिएकोले उक्त वार्षिक प्रतिवेदनमा उल्लेख भए बमोजिम उक्त सिभिल होम्स प्रालीलाई उक्त ऋण प्रवाह गर्दा सो ऋण बापत के कुन सम्पत्ति सुरक्षण बापत लिएको छ। उक्त सहकारी संस्थामा पत्र पाएको मितिले 3 दिनभित्र जवाब पठाउन भनी लेखी पठाउनु, साथै प्रस्तुत निवेदनमा अन्तिम आदेश नभएसम्म निवेदनमा उल्लेखित किता नम्बर 2425 जग्गा कुनै बेहोराले हक हस्तान्तरण गर्न नपाउने गरी हाल रोक्का राख्नु भनी मालपोत कार्यालय काठमाडौँ दिल्ली बजारमा लेखी पठाई नियमानुसार पेश गर्नु। सुरक्षण बापत राखेको जुन जग्गा कानुन त चाहिँ उसले सामु ब्याज दिएर चुक्ता गर्दैन, चुक्ता हुँदैन तबसम्म चाहिँ त्यो वास्तवमा रोकाफुका गर्नु हुँदैन भन्ने हिसाबले उहाँ चाहिँ त्यो हुनसक्ने आशंकालाई व्यक्त गरेर उहाँ जिल्ला जानुभयो। जिल्लाले गरेको आदेश चित्त नबुझेर उहाँ चाहिँ सर्वोच्च उच्च अदालत आउनुभयो उहाँ, होइन उच्च अदालतले अहिले खालि के भने यो पहिलाको 17 नम्बर भनिन्थ्यो, अहिलेको चाहिँ अन्तर्कालीन आदेश नियम 158, अहिलेको चाहिँ फौजदारी कार्यविधि नियमावलीको नियम 157 बमोजिम चाहिँ उहाँ त्यो अन्तर्कालीन आदेश उपर चाहिँ एक त चाहिँ एपिल गर्न सक्ने अथवा एक त चाहिँ माथि जान सक्ने जुन कानुनी अधिकार छ त्यो अधिकार टेकेर चाहिँ त्यो जुन रोक्का राख्ने काम जुन निषेधाज्ञा निवेदनमा सुरुमा जिल्ला अदालतको मान्य जिल्ला न्यायाधीशले जुन रोक्का राख्नुभयो त्यो रोक्का राख्ने गरी नै चाहिँ पुनः आदेश गरी पाउँ भनेर उहाँ चाहिँ यहाँ आउनुभयो र अहिलेलाई जग्गा चाहिँ रोक्का रहेको छ, जग्गा रोका राखिदिनु भनेर रजिस्ट्रारको लेभलबाट चाहिँ पत्राचार पनि भइसकेको अवस्था छ आदेशको कार्यान्वयन गरेर। अब यसको यो कैफियत प्रतिवेदन निवेदन प्रतिवेदन हो, अब यो निवेदन प्रतिवेदनमा अब अन्तर्कालीन आदेश दिनुपर्ने कि नपर्ने अथवा त्यो कन्टिन्यू गर्ने नहुने भनेर हेरिङ हुन बाँकी नै छ। अदालतको आदेशसँगै धितो राखिएको जग्गा फुक्का गरेर अन्यत्रबाट ऋण लिने सिभिल होम्सको चतुर्याई तत्कालका लागि फेल भएको छ। उता तीनवटा कम्पनीलाई कुल कर्जाको करिब 90% प्रवाह गरिएको स्वीकार गर्ने सहकारी सञ्चालक समितिको निर्णयलाई 2075 पुस 30 गते भएको साधारण सभाले स्वीकृत गरिसकेको भन्दै त्यसमा कसैले पनि प्रश्न उठाउन मनासिब नहुने तर्क गर्छ। हामीले अब टेक्नोक्राट भएको हुनाले हाम्रो आफ्नैमा आफ्नै भित्रको प्रोजेक्टहरूमा लगानी गर्ने भन्ने कुरा हो, सेफ्टीमा त्यो अनुसार लगानी भएको त हो, तर यो जुन नर्म्सहरू आउनुभन्दा पहिलेदेखि नै हाम्रो त गएको नै 57 सालदेखि हामी आएको हो, 57 सालदेखिको चाहिँ लगानी गर्दै गर्दै आएको हुनाले यी चिज भएको हो। तर अब जुन चाहिँ सहकारीको नियमअनुसार भएको हुनाले उहाँले पनि हामीलाई जानकारी गराएअनुसारले त्यो एउटा टाइम चाहिन्छ हामीलाई, त्यो टाइम पनि मेन्टेन गरेर यसलाई चाहिँ हामी सल्भ गर्ने भन्ने नै हो। तर के भन्दाखेरि अब 8 अरबमा 7 अरब यसरी लगानी 90% भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ उहाँले त्यो अन्यथा नलिनु भए पनि राम्रो हुन्छ, किनकि अब आफ्नै प्रोजेक्टभित्रको चिज हो, आफ्नो यत्रो सम्पत्तिहरू हामीले इस्टाब्लिस गरिसकेछौँ भन्दाखेरि त्यो नउठ्ने भन्ने होइन, हामीले 2:1 भन्दाखेरि 7 अरबको चाहिँ भने छ भने पनि हामीसँग चाहिँ 20 अरब जति त हामीसँग सम्पत्ति नै छ, त्यसमा कुनै त्यो छैन। असार मसान्तमा गरेको लेखा परीक्षण प्रतिवेदन अनुसार सिभिल सहकारीको ऋणी सिभिल होम्सको कुल सम्पत्ति करिब 1 अर्ब 16 करोड रुपियाँ छ। सहकारीबाट लिएको 7 अर्ब 1 करोड 37 लाख रुपियाँको 15% दरले हिसाब गर्दा वार्षिक ब्याज मात्रै 1 अर्ब 5 करोड रुपियाँ हुन्छ। लगातार घाटा देखाएको सिभिल होम्सले सिभिल सहकारीबाट लिएको ब्याज समेत बुझाएको छैन र सिभिल होम्सको कुल सम्पत्तिको वार्षिक ब्याज समेत तिर्न हम्मे पर्ने स्थिति छ। यति हुँदाहुँदै पनि सहकारीले होम्सलाई कुन आधारमा त्यति धेरै ऋण दियो भन्ने स्वाभाविक प्रश्नमा जानकार वित्तीय जोखिम बढाउने नियोजित प्रपञ्च भन्छन्। त्यो त गरिरहनु हो, त्यसलाई कारबाही हुन्छ, त्यसलाई कारबाही गर्नुपर्छ र त्यस्तो कारबाहीको लागि म पनि त्यसमा कटिबद्ध छु र त्यो सहकारी विभागले र सम्बन्ध निकाले त्यसलाई कारबाही गर्छ। जितो त हामीले जुन मापदण्ड जुन सहकारीले सहकारी संस्थाले जुन एउटा आफ्नो कर्जा जुनसुकै सहकारी संस्थालाई पनि के छ भन्दा आफ्नो कर्जा लगानीको लागि एउटा मापदण्ड बनाएको हुन्छ, संस्थाले एउटा आफ्नो छुट्टै मापदण्ड बनाएको हुन्छ र आफ्नो मापदण्ड रहेर संस्थाले लोन परिचालनसँग मापदण्ड रहेर कर्जा समिति हुन्छ त्यो संस्थामा र सञ्चालक समितिले पास गरेर उसले कर्जा लगानी गरेको हुन्छ र त्यस्तो जिम्मेवारी सञ्चालक समिति पनि हुन्छ, कर्जा समिति र सञ्चालक दुवै त्यसको जिम्मेवारी हुन्छ। आर्थिक दृष्टिकोणले पछाडि परेका विपन्न सरकारले या त समाजवादी उद्देश्य प्राप्त गर्नु लागि लिएर आएको हो र त्यो अनुसार
उनीहरू सहकारीमा पैसा राख्ने र चाहिँ भोलि ठुलो हुँदै जाँदाखेरि चाहिँ उद्योग धन्दाहरू खोल्न सकोस्, उनीहरूको चाहिँ आत्मनिर्भर बन्न सकोस् भने सहकारी खोल्ने, र सरकारले नै उनीहरूलाई ठगेर भोलि चाहिँ उनीहरूलाई चाहिँ दमन गर्छ भने त्यस्तो सरकारलाई ठगे अनुसार सजाय हुन्छ, र घटीमा त्यस्ता सरकारलाई घटीमा एक वर्ष कैद, त्यस्ता ठग्ने ठगरलाई एक वर्ष कैद र बढीमा चाहिँ 8-10 वर्षसम्म कैद हुन सक्छ। आफै सञ्चालक र आफै ऋणी हुने सिभिल सहकारी त एउटा उदाहरण मात्रै हो। वाणिज्य बैङ्कहरूमा पनि यो प्रवृत्ति कायम रहे पनि राष्ट्र बैङ्कले निगरानी गर्ने भएकाले जोखिमको हद सहकारीको जस्तो भने छैन। सिभिल सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडले कानुन अनुसार कर्जा प्रवाह गरेको दावी गर्दै साधारण सभाले सञ्चालक समितिको कामलाई स्वीकृत गरेकाले त्यसबारे कसैले प्रश्न उठाउनु नै नाजायज हुने जिकिर गर्दै आएको छ। तर उसको जिकिर विरुद्ध कानुनी लडाइँ जारी छ। धितुसँग जोडिएको मुद्दाले कर्जा प्रवाहलाई सम्बोधन गर्ला नगर्ला, तर प्रचलित कानुन हेर्दा सिभिल सहकारीले बदमासी गरेको प्रश्नै हुन्छ, जसको गम्भीर अध्ययनसहित दोषीलाई कानुनी कारवाही अगाडि बढाउनै पर्छ। सिभिल सहकारीको यो प्रकरणले साहु र ऋणी दुवै आफै हुने केही वाणिज्य बैङ्कप्रति पनि नियामक राष्ट्रिय बैङ्कले चासो बढाउनु पर्ने सन्देश दिएको छ। हवस् त, आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।